नमस्कार, खरो प्रश्नमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेसको महासमितिको बैठक सकिएको छ र महासमितिको बैठकमा दुई तिनवटा कुरा मूल रूपमा उठेको देखिन्छ। एउटा, हिन्दू धर्म नेपालको मूल धर्म हो र यसलाई आधार मानेर नेपाल हिन्दू राज्य हुनुपर्छ भनेर त्यहाँ हस्ताक्षर अभियान चलाएको देखिन्छ। तर त्यो विषय बाहिर हस्ताक्षरको विषय बन्यो, तर भित्र त्यो विषय मूलत छलफलको बहसको विषय चाहिँ बनेन। नेपाली कङ्ग्रेसको महासमितिमा त्यो विषय हलको छलफलको विषय नबनिरहँदाखेरि महासमितिका बहुसङ्ख्यक सदस्यहरूले यो विषयलाई बहसको विषय बनाए। अब नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्वले यसलाई कसरी लिन्छ? एउटा आम चासोको विषय यो बनिरहेको छ। यसरी लिइरहँदाखेरि महाधिवेशनको हलबाट निस्कँदा नेपाली कङ्ग्रेसका नेताहरूले हामी मिलेर निस्क्यौँ भनेर सन्देश दिन खोजिरहेका छन्। मूलत सभापति शेरबहादुर देवा, वरिष्ठ नेता रामचन्द्र पौडेलले विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग, प्रमुख रिपोर्टरहरूसँग अनि स्तम्भ लेखकहरूसँग भेटघाट, छलफल, संवाद गरेर हामी मिलेका छौँ भन्ने सन्देश दिइरहेको हरेक साँझ जस्तो देखिरहेका छौँ, हामी भेटी पनि रहेका छौँ। यो खालको परिवेश बनिरहँदाखेरि र अहिले राष्ट्रिय एकता र मेलमिलाप दिवसको बारेमा बिपी कोइरालाले जसरी भारतबाट नेपाल आउँदाखेरि एउटा सन्देश लिएर आउनुभएको थियो, त्यही सन्देशलाई नेपाली कङ्ग्रेसले अब कसरी लैजाने विचार गरेको छ? आपसमा मिलेको र मिलिसकेपछि गर्न चाहिँ के खोजेको? आज हामी मूलत स्पेसलमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ उदय शमशेर राणा। स्वागत छ तपाईँलाई। धन्यवाद प्रकाशजी। तपाईँलाई पनि मैले युवा नै भने नि, अब एक दुई वर्ष अरू युवा होला, त्यो पछि म युवा हुँदिनँ हुँदिनँ होइन, तरुण दल त छोडिसकेँ। तर तपाईँहरूका त अलिक माथिल्लो उमेर पुगेको 60-65 सम्मकोलाई नि युवै भनिरहन्छन् नि, होइन? त्यो चलन छ, तर मैले मेरो साथीहरूलाई अब 2-4 वर्षमा 1-2 वर्षमा त्यो कार्यक्रममा बोलाउँदा चाहिँ युवा नेता भनेर नबोलाउनु भनेर म चाहिँ आग्रह गर्ने छु। त्यो तपाईँहरू महासमितिको हलमा जब प्रवेश गरेको नि, दुई तिनवटा कुरा मानिसहरूले अपेक्षा गरेका थिए हजुर, किनभने त्यो विधान बनाउने ठाउँ थियो त्यो हजुर। त्यो विधान बनाउँदा तपाईँहरू जस्तो युवाहरूले पहिला छलफल बहसमा पनि ल्याएको कि नेताहरूले पार्टीको नेतृत्व, पार्टीको सत्ता सञ्चालन गर्ने एउटा निश्चित उमेर हुनुपर्छ भनेर, होइन? कतिपयले 70 वर्षको एउटा एज बार राख्नुपर्छ भनेका थिए, कतिपयले नराखौँ भनेका थिए, नराखे पनि हुन्छ भन्ने पक्षले जितेको अहिले चाहिँ। हेर्नुहोस्, अब राजनीतिमा एज लिमिट राख्ने कि नराख्ने कुरोमा जहिले पनि डिबेट हुन्छ। कतिपय ठाउँमा त्यो एज लिमिट राख्यो भने उपयुक्त पनि हुन्छ, तर के तर कतिपय तर कतिपय ठाउँमा जनताले नै चाहिए भने चाहिँ अनि के हुन्छ भन्ने प्रश्न आउँछ। त्यसैले मेरो एज लिमिट भन्दा पनि टर्म लिमिट चाहिँ गर्न बढी उपयुक्त हुन्छ। कुनै पनि एउटा लिमिट चाहिँ अहिले तपाईँहरूले गर्नुभयो नि, दुईचोटिभन्दा बढी सभापति लड्न नपाइने भनेर हो। त्यो मात्र होइन, मेरो त धारणा के छ भने कुनै पनि व्यक्तिले दुईचोटिभन्दा प्रधानमन्त्री बन्न नसक्ने अथवा 2-3 अथवा 4 चोटिभन्दा बढी मन्त्री बन्न नसक्ने भन्ने केही न केही लिमिट चाहिँ राख्नुपर्छ जस्तो मलाई लागेको छ। अनि प्रतिनिधि सभाको सङ्घीय संसदको उम्मेदवार नि होइन, ती विषयमा छलफल गरे हुन्छ, तर प्रिन्सिपली एज लिमिट भन्दा पनि हामीले टर्म लिमिटतिर जानुपर्छ। अब टर्म लिमिट कति राख्ने, दुई टर्म राख्ने, एज लिमिट चाहिँ तपाईँको लागि त्यति महत्त्वको विषय होइन? मेरो लागि हेर्नुहोस्, धेरै महत्त्वको विषय होइन, र म एउटा कुरा सुन्नुहोस् न, एउटा कुरामा यसको डिफेक्ट नि, जस्तो तपाईँ त अब यही ललितपुरबाट राजनीति गरिराख्नु भएको छ, तपाईँलाई यति ठुलो असर नपर्ला यहाँको ललितपुरको राजनीति हेर्दाखेरि, तर शेरबहादुर देउवा हरेक चोटि निर्वाचित भइरहेको, अहिले 6औँ चोटि निर्वाचित भएको डडेलधुरालाई एकछिन हेर्यो भने, रामचन्द्र पौडेल हरेक समय जस्तो यसपटक बाहेक निर्वाचित भइरहेको तनहुँलाई हेर्ने हो भनेदेखि त्यहाँ त अर्को नेता त आउनै पाउँदैन नि त्यो निर्वाचन क्षेत्रबाट। अनि तपाईँहरूको पार्टीलाई हेर्ने हो भने त्यहाँ त अर्कोले चाहिँ कन्टेस्ट नै गर्नु पाउँदैन। त्यो ठिक कुरा हो,
त्यो एउटा दृष्टिकोणले हेर्दा ठिक हो, अर्को दृष्टिकोणले हेर्दाखेरि कुनै एउटा व्यक्तिलाई बारम्बार त्यहाँका नागरिकहरूले चाहेको छ, त्यहाँ भोटर्सले चाहेको छ भने उसलाई जबरजस्ती निकाल्न पाइन्छ कि पाइन्न भन्ने प्रिन्सिपल कुरा पनि आउँछ नि होइन। त्यसैले यो हामीले हेर्दाखेरि दुईतिरै को तर्क हुन्छ, तर तपाईँले अघि भन्नुभयो नि एज लिमिटको कुरामा म अलिकति क्लियर गर्न चाहन्छु। एज लिमिट भन्दा पनि मैले टर्म लिमिट भनि र विशेष गरेर हामी जस्तो युवा साथीहरूले नेताहरू एजको कारण पन्छियोस् अनि हामी त्यहाँ पुगौँला भन्दा पनि हाम्रो क्षमता, हाम्रो हैसियत, हाम्रो पपुल्यारिटी बढाएर नेताहरूलाई हटाउने तिर हामीहरू केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। तपाईँको यो तर्कलाई आधार मानौँ एकछिन है, ल तपाईँले भनेको कुरालाई मानौँ कि त्यो अर्को कोही सिनियर लिडर भन्दा म चाहिँ नि राम्रो काम गर्न सकौँ ताकि जनताले मलाई मन पराओस् भनेर होइन हजुर। त्यसो भए के डडेलधुरामा शेरबहादुर देउवा भन्दा अर्को कोही मान्छे नै जन्मेका छन् नेपाली कङ्ग्रेसमा? होइन, मान्छे जन्मिया छ होइन, डडेलधुराबाट अहिले दुईटा प्रदेशमा एकजना हाम्रै पार्टीबाट एकजना नेकपाबाट जितेका पनि छन्। त्यसैले त्यो मान्छे नै नजन्मिया भने होइन, तर त्यहाँबाट अर्को मान्छे त कङ्ग्रेसको कहिले पनि दोस्रो उम्मेदवार आएन। मैले भने नि एउटा समस्या चाहिँ त्यो हुँदो रहेछ, र के भने एउटै मान्छे धेरै समयसम्म निर्वाचित भइरहे, यो पञ्चायतकालमा पनि हामीले देख्यौँ, डाक्टर लोहिनी जस्ता व्यक्ति, पशुपति शमशेर जस्ता व्यक्ति लगातार होइन, यो नेपालमा मात्र होइन तपाईँको टेड केनेडीले अमेरिकाको म्यासेच्युसेट्सबाट सेनेट सिट तपाईँको लगभग 30 वर्षसम्म जित्या जिते पाऱ्यो। त्यसैले यो डेमोक्रेसीमा हामीले अब के हामीले टर्म लिमिट गर्नु पर्यो? तर मेरो भनाइ के छ भने सांसदलाई चाहिँ टर्म लिमिट भन्दा पनि कुनै पनि राजनीतिक नियुक्ति अथवा जिम्मेवारी एक्जिक्युटिभ पोस्टमा चाहिँ टर्म लिमिट गर्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। तर लेजिस्लेचरमा जहाँ तर पार्लिमेन्टमा चाहिँ एज लिमिट नराखे पनि हुन्छ, टर्म लिमिट नराखे पनि हुन्छ, किनभने त्यहाँ आएर जनताको प्रतिनिधित्व गर्ने व्यक्ति, त्यहाँ तपाईँको नियम कानुन बनाउन आएका व्यक्तिहरू, त्यसैले त्यहाँ त्यो ठाउँमा आउँदा चाहिँ अलिकति एक्सपिरियन्स भए मान्छेहरू पनि संसदमा आयो भने त्यसले बेफाइदा गर्दैन, फाइदै गर्छ भन्ने। तर एउटा मैले प्रतीकात्मक रूपमा मात्रै लिएको यो शेरबहादुर देउवा, किन तपाईँहरूको पार्टीको सभापति भएको नाताले मैले नाम लिइराखेको छु, अर्को कोही व्यक्ति एबिसिडी पनि हुनसक्छ, विजय कोचदार, रामचन्द्र पौडेल, विमलेन्द्र निधि सबै हुन सक्छन्। होइन, यो त एउटा आर्गुमेन्ट मात्र हो हामीले गरिरहेका छौँ, ठिक छ। तर एउटा व्यक्ति त शेरबहादुर देउवाको एकछिन कुरा गर्ने हो भने उहाँ 6 चोटि निर्वाचित हुनुभयो होइन, उहाँको खुबीले निर्वाचित हुनुभयो, त्यो तपाईँको तर्कसँग पनि माने होइन, तर 6 पटकसम्म निर्वाचन गर्ने भनेको हाम्रो इलेक्सनको टर्मलाई हिसाब गर्ने भने 5 वर्षमा एकचोटि निर्वाचन भनेको 30 वर्षदेखि लगातार रूपमा उहाँ निर्वाचित हुनुहुन्छ भनेको भर्खर जन्मिएको मानिस आज 30 वर्ष हुँदाखेरि पनि त्यो मान्छेले अर्को उम्मेदवार पाएको छैन, त्यही व्यक्तिलाई मात्रै पाइराखेको छ, न्यायचित भयो? अब तपाईँको जनताले चाहे भने न्यायचित भयो। यो अधिकार भनेको हामी तपाईँ हामी बसेर टेलिभिजन स्टुडियोमा हामीले यसको बारे तर्क गर्न सकिन्छ, तर डडेलधुराको जनताले, डडेलधुराको भोटर्सले कोही व्यक्तिलाई म फेरि पनि मेरो प्रतिनिधित्व गराउन म चाहन्छु भने पनि जबरजस्ती रोक्ने अधिकार तपाईँको पनि छैन, मेरो पनि छैन। त्यसो हो भनेदेखि तपाईँ टर्म लिमिट गरौँ भनेर भनिदिनुहुन्थ्यो नि अघि होइन, त्यो चाहिँ किन गर्नु पर्यो त? जनताले, कार्यकर्ताले चाहे भने त निर्वाचित हुन उसलाई दिइराखौँ न, उसलाई मन लाग्नु। दुईवटा कुरा छ, एउटा कार्यकारी अथवा एक्जिक्युटिभ अथवा सरकारमा जाने प्रधानमन्त्री, मन्त्री जस्तो टर्म हामीले लिमिट गरे हुन्छ, किनभने फ्रेस कुराहरू ल्याउन सकिन्छ। तर संसदमा जाने कुरोमा चाहिँ मेरो हिसाबमा टर्म लिमिट नगर्दा उपयुक्त हुन्छ, किनभने त्यहाँ संसदमा जाँदा, पार्लिमेन्टमा जाँदा, लेजिस्लेचरमा जाँदा त्यहाँ चाहिँ अलिकति एक्सपिरियन्स भएको मान्छेले नियम कानुन ऐन बनाउँदा त्यो एक्सपिरियन्सले पनि केही सहयोग पुग्छ भन्ने मेरो धारणा छ। त्यसैले तर संसदको रेकर्ड हेर्दाखेरि तपाईँको पार्टीको सभापति, दलको नेता पनि हुनुहुन्छ, उहाँ गएको हिसाब हेर्ने भनेदेखि सबैभन्दा कम गएको उहाँ नै रहेछ। होइन, अब तपाईँको के हेर्नुपर्छ भने हामीले यो शेरबहादुर देउवालाई
सात छ चोटि भयो सात चोटि गर्ने कि नगर्ने भन्ने डिबेटतिर हामी लागिरहेको छैनौँ तपाईँको तर्कमा. यो कुनै पनि व्यक्तिलाई एउटा रिटायर गर्ने हो कि उमेरको हद लाएर अथवा टर्मको हद लाएर भन्ने त भन्ने आर्गुमेन्टतिर हो. यो पर्सनली शेरबहादुर देउबातिर गए पनि हुन्छ तर तपाईँले जान चाहेको जस्तो लागेन. त्यसैले मैले त्यो आन्सर त्यतातिर भन्दा पनि हामीले प्रिन्सिपली आर्ग्यु गर्न पर्यो. त्यसैले प्रिन्सिपली आर्ग्यु गर्दा मेरो धारणा के हो भने सरकारमा जाने क्रममा सरकार अथवा पार्टीको कार्यकारी जिम्मेवारी लिने ठाउँमा चाहिँ त्यो टर्म चाहिँ लिमिट गरे हुन्छ. कुनै पनि एउटा पार्टीको सभापति पार्टीको महामन्त्री दुईचोटि भन्दा महामन्त्री बन्न नपाउने भनौँ, दुईचोटि भन्दा पार्टी सभापति जिल्लामा बन्न नपाउने भन्ने पहिल्यैदेखि छ. तपाईँको यो तर्कलाई मानौँ, अब एकछिन अलिकति अगाडि बढौँ. अब हामी सरकारवाला यो संसदवाला कुराबाट अलिकति अगाडि बढौँ. अलिकति अगाडि बढ्ने हो भने पार्टीमा चाहिँ दुई टर्म दुई पटकभन्दा बढी सभापति या अन्य महत्त्वपूर्ण पदाधिकारी नभइदिए हुन्थ्यो भन्ने तपाईँको तर्क रह्यो होइन. त्यस नाताले चाहिँ सभापतिको लागि शेरबहादुर देउवा अझै एकचोटि उम्मेदवार बन्न ठाउँ रह्यो. मेरो आर्ग्युमेन्टले हो त्यो रह्यो होइन. त्यो चाहिँ तर्क भयो होइन. व्यावहारिक रूपमा चाहिँ कति सम्भव हुन्छ? उहाँ एकचोटि सभापति भइसक्नुभयो, अहिले सभापति हुनुहुन्छ, कायम हुनुहुन्छ, र अर्को एकचोटि पनि सभापति रहने कुरा व्यावहारिक रूपमा तपाईँलाई कति प्र्याक्टिकल लाग्छ? सबैभन्दा पहिला त शेरबहादुर देउबाको फेरि सभापति हुने चाहना छ कि छैन त्यसमा भर पर्ने हो होइन. उहाँले होइन म अब फेरि उठ्दिनँ भन्नु पनि सक्नुहुन्छ. उहाँले आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छैन र मैले पनि उहाँलाई तपाईँ फेरि उठ्ने हो कि होइन भनेर मैले त्यो प्रश्न पनि गरेका छैन. तर अब दुई टर्मसम्म कोही मान्छे सभापति बन्न सकिन्छ भनेर विधानले भनेको छ भने त उहाँले फेरि सभापतिको उम्मेदवार उहाँले दिन सक्नुहुन्छ. अब उहाँलाई जिताउने अथवा हराउने अथवा अरू कोहीलाई ल्याउने भन्ने अधिकार हाम्रो महाअधिवेशन बैठकबाटै त्यो निर्णय हुन्छ. त्यो महासमितिको बैठकबाट निस्किँदाखेरि चाहिँ सभापति र वरिष्ठ नेताले चाहिँ हामी मिल्यौँ भन्नुभयो, सुन्दा तपाईँलाई कस्तो लाग्यो? यो खुसी लाग्यो लगभग, किनभने हाम्रो यो गएको प्रदेश र संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसको नराम्रो हार भएको थियो. त्यो हार भइसकेपछि स्वाभाविक रूपमा त्यो हार भयो होइन. हार हुँदाखेरि अहिले तपाईँहरू केन्द्रदेखि प्रदेशसम्म तपाईँहरू कहीँ पनि सरकार सञ्चालन गरिराख्नु भएको छैन है. स्थानीय निकायमा केही ठाउँमा जितेको बाहेकका कुराहरूलाई छाड्ने हो भनेदेखि हजुर, त्यो हारको कारण चाहिँ यी दुईजना नेताहरू नमिलेको कारणले हो. मूल हाम्रो हार मूल हार्नु कारण चाहिँ दुईटा कम्युनिस्ट पार्टीहरू माओवादी र एमाले एक भएर जुन लडे र उहाँहरूले आफ्नो भोटलाई हामीले चाहिँ त्यो भोट स्प्लिट हुन्छ भन्ने हाम्रो सोचाइ थियो त्यो भएन. माओवादी एमालेको भोट एकै बाक्सामा खनाउन सक्ने परिस्थिति उहाँहरूले सृजना गर्नुभयो र हामीले हारेको मूल कारण चाहिँ एमाले माओवादी मिलेर पनि हो. अब शेरबहादुर देउबा र रामचन्द्र पौडेल यो चुनाव अगाडि जति चुनाव अगाडि उहाँहरूको धेरै वाद विवाद थिएन, चुनाव पछि चाहिँ स्वाभाविक रूपमा त्यो वाद विवाद बढ्यो. किनभने चुनाव हारिसकेपछि के हुँदो रहेछ भने होइन कारणहरू अनि चुनाव केही गरी जित्यो त्यहाँ केही कमजोरी भए पनि चुनाव जिते भने त्यो कमजोरीलाई बिर्सिन्छौँ. हारे भने त्यो कमजोरीलाई बिर्सिने होइन, त्यो कमजोरीमा घिउ पेट्रोल हामी सबै थप्ने एउटा हाम्रो मात्र होइन एउटा मनुष्यको एउटा बानी पनि स्वाभाविक रूपमा. त्यसैले चुनाव हारिसकेपछि रामचन्द्र दाईले तिमी सभापति तिमीले जिम्मेवारी लिनुपर्छ, मैले मात्र जिम्मेवारी किन लिने, हामीले त भागभण्डै गरेका हो होइन, यो सरकारमा तिमी थियो भन्ने जुन किसिमको यो तर्क विवाद यो त पब्लिकमै आएको कुरा होइन, यसलाई मैले लुकाइ छुपाइ गर्नु पर्दैन. सायद हामीले चुनाव केही गरी जितेको अथवा त्यति नराम्रोसँग नहारेको भए यो किसिमको हाम्रो पार्टीभित्र आन्तरिक खिचलो हुँदैनथ्यो. तर एक हिसाबले हेर्दा त्यो राम्रै पनि हो, किनभने हामीले
पार्टीभित्र समस्या आइसकेपछि त्यसलाई हामीले सफा गर्नुपर्छ। त्यो गर्नको निम्ति आफ्नो मनमा भएको कुरा हामीले उकल्न पर्छ। तर दुर्भाग्यवश अलिअलि बढी उहाँहरूले पनि हामी कार्यकर्ताले पनि यी कुराहरू पब्लिकमा बढी निकाल्यौँ। त्यो ननिकाले भए हुन्थ्यो, तर हामी एउटा लोकतान्त्रिक पार्टी पनि हो र उहाँहरू दुईजनाको बिचमा नि तपाईँले भन्नुभयो नि जस्तो यस्तो विवाद आएपछि कुराहरू चाहिँ निकाल्नुपर्छ, निकालेपछि सफा हुन्छ होइन। निकाल सफा मात्र होइन, त्यसमा निचोड आउँछ, केही न केही निचोड आउने। यसको निचोड के आयो त? यसको निचोड एउटा नेताहरूले हामीहरू विभाजित भए पनि, काङ्ग्रेस विभाजित भए पनि हामीलाई काम गर्न पनि गाह्रो हुन्छ, सङ्गठन गर्न पनि गाह्रो हुन्छ भन्ने एउटा तर्क पनि आयो। अर्को यो महासमितिबाट महत्त्वपूर्ण कुरो चाहिँ जुन विधान हाम्रो थियो नि, महासमिति राखेको मुख्य कारण विधान संशोधन गर्न, किनभने विधानभन्दा अगाडि चाहिँ त्यो निचोडमै अझै आयो। हजुर, निचोड चाहिँ एउटा तपाईँले भन्नुभयो कि हामी फुट्यौँ भनेदेखि फाइदा अरूलाई हुन्छ भन्ने एउटा ब्रह्मज्ञान नेपाली कङ्ग्रेसले अहिले आएर प्राप्त गर्यो होइन। यसले त्यसै अनि अर्को निचोड चाहिँ यसले के हामी हिजो झगडा गरिराखेका दुईवटा गुटहरू थियो तपाईँहरूको बिचमा, एउटा पौडेल समूह भन्ने थियो, अर्को देउवा समूह भन्ने थियो, अब चाहिँ तिम्रो पनि दोष रहन्छ मेरो पनि दोष रहन्छ हामी दुईजना मिलौँ कुरै सकियो भन्ने यस्तो भयो अब चाहिँ होइन। हामी सबैको दोष, यो पार्टी हार भने कोहीको दोष भन्न मिल्दैन, दोषले लिनैपर्छ। हिजो मैले पनि लिनु पर्यो, पार्टी सभापतिले पनि लिनु पर्यो, शेर्वा रामचन्द्र पौडेलले पनि लिनु पर्यो, तरुण दलका साथीहरूले पनि लिनु पर्यो, उम्मेदवारहरूले पनि लिनु पर्यो, हामी सबैले दोष लिन्छौँ। तर कोहीको पार्टी सभापतिको स्वाभाविक रूपमा सबभन्दा बढी दोष उहाँको हुने भयो। बुझेँ तपाईँको कुरा, जसको जति जति जिम्मेदारी छ त्यो संसारको लिनु पर्यो भन्ने तपाईँको आशय आयो। तर अलि एब्स्ट्र्याक्ट भनियो कुरा, पदीय जिम्मेदारी सम्हालेकोले मेरो चाहिँ यो दोष हो भनेर यति उच्च नैतिकता देखाउनु पर्दैन थियो? अहिले यो महासमितिमा त सबैले देखाएकै हो नि। कसले लियो त जिम्मा? होइन, जिम्मा हामी सबै पार्टीले नै लियो, त्यो हामी विभाजित भएको हामी सबैको गल्ती हो भनेर अब एक भएर हामी अगाडि बढ्छौँ। र मुख्य हाम्रो भनेको मूल कारण तपाईँले के पहिल्याउनु भयो त्यसो भए भन्दाखेरि हामी हार्नुको मूल कारण दुईवटा कम्युनिस्ट पार्टी मिले अनि हामी हार्यौँ भन्ने मूल कारण त्यही नै हो, एक नम्बर कारण। अरू कारण यसको मतलब उनीहरू अर्को चुनावमा पनि मिलिराखे भनेदेखि तपाईँहरू फेरि पनि फुच्चे पार्टी नै हुने हो? होइन, त्यो बेला परिस्थिति के हुन्छ? तर अहिले जुन हिसाबले मत त त्यसै गरी आउँदो रहेछ नि, दुईवटा मिलेपछि एक ढिक्का मत एकातर्फ आउँदो रहेछ, अर्को सानोलाई अलिकति थोरै मत आउँदो रहेछ, यही नै रहेछ। त्यो एकचोटिको निम्ति हो होइन, अहिले जुन कुनै पनि पार्टी जति मिले पनि एक टर्म, दुई टर्म, तिन टर्म, चार टर्म हद्द, तर हामीले नेपाल इन्डियामा हेर्दै गएका छौँ, हाम्रो जस्तो देशमा लगभग एक टर्म एउटाले जिते पनि अर्को टर्म अर्कोले जित्ने टेन्डेन्सी हुँदो रहेछ। र विशेष गरेर जुन हिसाबले हाम्रो अहिलेको सरकारको गतिविधि हेऱ्यो भने यो फेरि नेकपाले चुनाव जित्ला जस्तो चाहिँ मलाई लाग्दैन। म यो मैले भने होइन, तपाईँहरूकै पब्लिकको रियाक्सन जुन मिडियाका साथीहरू तपाईँहरूले नै, यो त भविष्यले नै बताउँछ किनभने यो तिन चार वर्ष पछिको प्रेडिक्सन अहिले किन गर्नु होइन। हजुर, यति मात्रै कुरा गरौँ, अहिले त बिना सन्दर्भ कुनै त्यस्तो सन्दर्भ पनि देख्दिनँ, चुनाव नजिक आएको पनि छैन, अनि महासमितिको उद्घाटनको दिन होइन, हात मिलाउँदिन भन्ने, अनि मिलाउनलाई ल मिलाउनुहोस् भन्दाखेरि पनि हात मात्रै मिलाएर हुन्छ, मन मिलाउनु पर्छ भन्ने, अनि समापनको दिन चाहिँ हामी मिल्यौँ भन्ने, कस्तो चमत्कार हो! तपाईँहरू त बडा जादुगर पनि निस्किनु भयो। जादुगर होइन, नौ दिनसम्म लगातार प्रत्येक दिन 8-10 घन्टा सँगै बसेर कुरा गर्ने र कुरा गरेर ठाउँमा लगभग 1500 कार्यकर्ताले घेरेर मिल्की मिल भनेर दबाब दिने, त्यो परिस्थितिमा पनि मिल्ने एउटा वातावरण त सृजना हुन्छ नि। सायद हाम्रो हामी कार्यकर्ताले, हामी महासमिति सदस्य तिमीहरू नमिले पनि हुन्छ, जे हुन्छ हुन्छ भने उहाँहरू मिल्नुहुन्न थियो नि फेरि। त्यसैले दबाब मुख्य कारण पनि हो, त्यसमा हामीहरू सबैले जिम्मेवारी पनि ल्याएको छ।
दबाब चाहना सबै पार्टी कार्यकर्ताको थियो, महासमिति सदस्यको मात्र होइन, मिडियाका साथीहरू, शुभचिन्तक साथीहरूले पनि। तपाईँले चुनावभन्दा अगाडि अझ दिनु पर्थ्यो नि त त्यसपछि। हेर्नुहोस्, एउटा कुरा मैले अघि पनि भनिहालेँ, जुन यो पार्टीभित्रको अलिकति आन्तरिक द्वन्द्व चुनाव पछि बढ्यो के, चुनावभन्दा पहिले थियो तर यति हदसम्म थिएन। र एउटा कुरा, कुनै पनि पार्टीमा, नेपालमा मात्र होइन विदेशमा पनि, आन्तरिक द्वन्द्व, आन्तरिक विभाजन, आन्तरिक ग्रुपिजम जहाँ पनि हुन्छ। 70 सालको निर्वाचनमा हामी सुन्नुहोस् न, 70 सालको निर्वाचनमा, 64 सालको निर्वाचन र यसपालिको निर्वाचनमा, तिनटै निर्वाचनमा मैले भाग लिएँ होइन, उम्मेदवार बनी, र तिनटै निर्वाचनमा तपाईँको पार्टीको आन्तरिक परिस्थिति निर्वाचनमा लगभग उही थियो। बरु यसपालि दुईवटा पार्टी मिलिसकेपछि काङ्ग्रेस बढी मिलाएको छ है, पक्कै पनि कतिपय ठाउँमा अन्तर्घात भएको छ होइन, मैले पनि अन्तर्वादको कारवाही सिफारिस गरेका छु। तर तपाईँको पहिला जति थियो, जति 70 सालमा थियो, त्योभन्दा कम पार्टीभित्र चाहिँ अन्तर्घात यसपालि भए जस्तो मलाई लाग्यो। तर म अघि मैले भनिहालेँ, चुनाव हारिसकेपछि तुतुमेमे भयो, र तुतुमेमे अलि बढी भयो, त्यो नहुन पर्ने तर भएर पनि राम्रै छ। मनको कुरा सबै निकाल्यौँ, मनको कुरा सबै निकालेर हाम्रो एउटा धारणा के हो भने, अहिले दुईवटा पार्टी मिल्या छ, दुईवटा पार्टीले हामीभन्दा लगभग 10% पपुलर भोट लिएको छ, र त्यसलाई मेकअप गर्न हामीले कम्तीमा 6-6% भोट हामीतिर फर्काउनु पर्ने हुन्छ। त्यो गर्नको निम्ति एउटा युनाइटेड मेसेज नदिकन, गाउँ गाउँमा सङ्गठन गर्न नगइकन हामीले फेरि चुनाव जित्न गाह्रो हुन्छ भन्ने मनोस्थितिमा नेताहरू मात्र होइन, हामीहरू सबै पुगिसकेपछि त्यही किसिमको दबाब हामीले नेतालाई दिइसकेपछि, र नेताहरूको पनि पक्कै पनि उहाँहरूको विवेक पनि छ, इमान्दारिता पनि छ भन्ने मलाई लागेको छ, किनभने हाम्रो नेता हो, हामीले चुनेको हो। अहिले चाहिँ त्यो तपाईँहरूको दबाबको कारणले उहाँहरू मिल्नुभयो, त राम्रो भएछ नि त होइन? होइन, एउटै कारण हुन्न, चुनावमा मैले भनिहालेँ मुख्य कारण, चुनावको हारको मुख्य कारण त्यो हो। अर्को हाम्रो पार्टी अहिले मिलेको कुरालाई चाहिँ गर्दैछु म, अहिले मिलेको कुरा चाहिँ तपाईँहरूको महासमितिमा तपाईँले जुन मिल कि मिल भनेर तपाईँले जुन दबाब दिनुभयो, त्यो दबाबको परिणाम हो यो। त्यो मात्र होइन, त्यो मुख्य कारण त्यो पनि हो, दबाबको कारण। के भन्छन् भने नि, जस्तो यो चाहिँ अलिकति तपाईँबाट चाहिँ यसमा अलिकति मैले एउटा आम कार्यकर्ताले दिने, एउटा नेताले दिने जवाफभन्दा अलिक पृथक खालको जवाफ खोजेको चाहिँ के हो भने, यो मिल्ने पनि नमिल्ने पनि हामी कहाँ नेताहरूको बिचमा बाहिर जुन कारणहरू देखिन्छन् नि सतहमा, ती मात्रै कारण हुन्छ कि भित्री कारणहरू पनि हुन्छन्? जस्तो पहिला केही समझदारी हुन्छ, त्यो समझदारी कार्यान्वयन भएन भनेदेखि विमति हुन्छ, मिल्दैनन्, दुईतिर लाग्छन् भनिन्छ, अथवा भित्र केही त्यस्तो समझदारी भएपछि नमिलेकाहरू पनि मिल्छ भन्छन् होइन? अहिले शेरबहादुर देवा र रामचन्द्र पौडेलको मिलनको पछाडि केही लेनदेन भएको होला भने तपाईँ ठान्नुहुन्छ? लेनदेन होइन, ह्युमन नेचर हेर्नुहोस्। अब अहिले कुनै पनि राजनीति गर्ने मान्छे, विशेष गरेर त्यो तहमा पुगिसकेका मान्छे, म भोलि म पार्टी चलाउँछु, म भोलि यो देशको प्रधानमन्त्री बन्छु भन्ने एम्बिसन राख्नु भने स्वाभाविक हो। र देशको प्रधानमन्त्री एउटा हुन्छ, 10 हुँदैन, र मुख्य नेताहरूले त्यही कुर्सी ताकिरहेको हुन्छ, यो स्वाभाविक हो। यो नेपालमा मात्र होइन, यो अनौठो कुरा नि, अनौठो कुरो पनि होइन, यो रियालिटी हो। त्यसैले आफू आफूलाई अर्कोभन्दा आफू अगाडि बढ्न खोज्ने स्वाभाविक पनि हो होइन? त्यो बढ्दा बढ्दा अर्कै पार्टीको उता पुग्यो भने दुईवटा मिलेर यसलाई त ठिक पार्नु पऱ्यो भन्ने, त्यो पनि स्वाभाविक हो होइन? त्यसैले इन्टर्नल पार्टी कम्पिटिसन पनि स्वाभाविक रूपमा हुन्छ, तर इन्टर्नल पार्टी कम्पिटिसनभन्दा बाहिरको प्रेसर, बाहिर अथवा अरू पार्टीको कम्पिटिसन प्रेसर बढी आयो भने स्वाभाविक रूपमा भित्रका दुईवटा नेता, तिनवटा नेता, पाँचवटा नेता मिलेर काम गर्नुपर्ने बाध्य हुन्छ। दिस इज ह्युमन नेचर। अहिले चाहिँ त्यो बाहिरका नेताहरू, बाहिरका पार्टीहरू मजबुत भएको, बलियो भएको कारण लाई एकछिन छाडिदिने हो भनेदेखि, तपाईँले अहिले भन्नुभयो नि प्रधानमन्त्री त एउटा हुन्छ, पार्टीको सभापति त एउटा हुन्छ, र तपाईँहरूको पार्टीको सभापति अथवा नेतृत्व चयन गर्ने भनेको त महाधिवेशनले हो, र महाधिवेशन अब धेरै पर छैन, तपाईँहरूको 1-2 वर्ष, डेढ वर्ष, डेढ वर्षको नजिकमा छ।
भन्दा अबको महाधिवेशनलाई लक्षित गरेर दुई नेताहरू मिल्नु भएको होला। महाधिवेशनलाई लक्षित भन्दा पनि अर्को आउने निर्वाचनलाई लक्षित गरेर दुई नेताहरू मिल्या होला जस्तो लाग्छ। त्यो अलि परक भएन त्यो त महाधिवेशन दुई डेढ दुई वर्षको बिचमा छ, चुनाव त झनै चार वर्षपछि छ नि। होइन, तपाईँको महाधिवेशनमा त सम्भावित दुईटा नेता योभन्दा पहिला पनि चुनाव लड्या थिए, त्यसैले यो दुईटा नेता फेरि लड्न सक्छ। सो महाधिवेशनलाई महाधिवेशन भन्दा पनि एउटा कार्यकर्ताको दबाब, एउटा एकीकृत नेकपाको प्रेसर र जुन हिसाबले अहिले यो सरकार प्रस्तुत भएको छ, अलि छाडा पनि भएको छ, लोकतन्त्र प्रति पनि कतिपय उहाँहरूको कदम बोलाइले अलिकति नेपाली जनतालाई मात्र होइन नेपाली काङ्ग्रेसका कार्यकर्तालाई पनि तर्साइसकेका छ। त्यसैले एक किसिमले उहाँहरूको डर होइन तर उहाँहरूको दुई तिहाईको अहमले पनि हाम्रा नेताहरूलाई मिलाइदिएको छ। त्यो चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्रीलाई विशेष धन्यवादै दिनुपर्छ, उहाँले त्यो नौटङ्की नगरे भए हाम्रो नेताहरू नमिल्न पनि सक्थे। फेरि म फेरि यता ल्याएँ, यसलाई अझ यसलाई अझ अझ यसलाई अझ प्रश्न पारौँ। महाधिवेशनमा चाहिँ अब म सभापति पनि भइसकेँ, प्रधानमन्त्री त चार चार पटक भइसकेँ, मलाई प्रधानमन्त्रीको लोभ रहेन, सभापति त छँदै नै छु भनेर शेरबहादुर देवालले अबको पालो तिम्रो है भनेर रामचन्द्र पौडेललाई फकाएको हुनसक्छ कि सक्दैन? मलाई त्यो अब मलाई त्यसको बारे थाहा छैन। अब मैले हाइपोथेटिकल आन्सर दिनु पनि मिल्दैन होइन, त्यसैले अब के त मैले अघि भनिहालेँ, उहाँहरू मिलेको मुख्य कारण चाहिँ हाम्रै दबाब हो। हेर्नुहोस्, यो यसलाई यस्तो पनि हुनसक्छ कि सक्दैन, अर्को पनि एउटा हाइपोथेटिकल नै कुरा गरौँ कि हामी मिलेर चुनाव महाधिवेशन लडौँ भनेर पनि उहाँहरूको बिचमा मिलन भएको हुनसक्छ। मलाई यो मिलन त्यो कारण भएको महाधिवेशनलाई केन्द्रित गरेर मिलन, तर तपाईँ यति त प्रष्ट हुनुहुन्छ कि हाम्रा नेताहरू त्यति निस्वार्थ पनि छैनन् कि बिना स्वार्थ उनीहरू मिलन। मैले भनिहालेँ नि तपाईँलाई, राजनीतिमा त्यो तहमा पुग्ने मान्छेहरूको स्वार्थ हुन्छ त्यही प्रधानमन्त्री बन्न, पार्टी सभापति बन्न, पार्टी महामन्त्री बन्न, उप प्रधानमन्त्री बन्न। हामी जस्ता फुच्चा फाच्चेलाई पनि चुनाव जितेर मन्त्री बन्न, राम्रो मन्त्रालय लिन त राम्रै हुन्थ्यो नि भन्ने हाम्रो पनि स्वार्थ छ। तपाईँ तपाईँको टेलिभिजन चलाउनुहुन्छ, टेलिभिजन च्यानलमा पनि मेरो सोले पनि एकदम भ्युअरसिप एकदम स्काई रकेट होस् भन्ने तपाईँको पनि स्वार्थ हुन्छ, एउटा व्यापारीले पैसा कमाउने उहाँको पनि स्वार्थ होला। त्यसैले हामी सबैको स्वार्थ हुन्छ। स्वाभाविक रूपमा एउटा राजनीति गर्ने व्यक्तिले एउटा कुर्सी ताक्नु भने यो नराम्रो कुरा भन्न मिल्दैन। यो मिलनको पछाडि चाहिँ अनि दुईजना शेरबहादुर देवा रामचन्द्र पौडेल मिल्नुभयो, राम्रो भयो। आज हामी कुराकानी गर्दैछौँ बिपीले मेलमिलाप गराएको, मेलमिलापको नीति लिएको दिनको सन्दर्भमा होइन, तर अनि कृष्ण सिटौलालाई चाहिँ समेट्नु नपर्ने रहेछ यो मिलनमा। पनि कृष्ण सिटौलालाई समेट्नुपर्छ, प्रकाशमान सिंहलाई समेट्नुपर्छ, बिमलेन्द्र निधिलाई समेट्नुपर्छ, हामीलाई समेट्नुपर्छ, युवा नेताहरूलाई समेट्नुपर्छ, सबैलाई समेट्नुपर्छ। तर स्वाभाविक रूपमा दुईटा नेताहरू मिल्नुभयो, हामी मिल्यौँ भन्नु पाएको छैन। उहाँले एकातर्फ चाहिँ उहाँहरू दुईजनाको मिलन एउटा कुनै होइन अर्को एउटा बिम्ब दिएर उदाहरण दिँदै भन्दै हुनुहुन्थ्यो कि उहाँहरूको मिलनको खास कारण बेग्लै हुनसक्छ भनेर। होइन, हुन सक्ला, हुन सक्दैन भने हो, तपाईँले भनेकै कुरा हुन पनि सक्छ, आई डोन्ट नो, तर मैले थाहा नभएको कुरा हो कसरी भनौँ होइन कसरी भनौँ। अब काङ्ग्रेसमा चाहिँ अब अहिले के मिलनको वर्षा सुरु भयो, एकदम मिलन हामी मिलौँ भनेर अङ्गालो माल्ने समय सुरु भयो? होइन, त्यो सुरु भयो हो, तर यो अङ्गालो हालेर हात समाएर मात्र हुँदैन, यसलाई तपाईँको व्यवहारमा उतार्दाखेरि हामी अब मुख्य कुरो भने हाम्रो सङ्गठन विस्तार। अहिले हाम्रो प्रदेश कमिटीहरू छैन, अहिले तपाईँको हाम्रो जिल्ला कमिटीहरू इन्ट्याक्टै छ, तर धेरै सक्रिय जिल्ला कार्य समितिहरू धेरै जिल्लामा छैन, मेरै जिल्लामा छैन। अर्को तपाईँको अब हामीले नगर समितिहरू अहिले नयाँ नगर समिति गठन गर्नुपर्छ, किनभने पुरानो नगरपालिकाहरूलाई जोडेर गरेका छन्। यो तपाईँहरूको क्षेत्रको पार्टीको आन्तरिक जीवन होइन, आन्तरिक अत्यन्त यो महासमितिमा सबैभन्दा महत्त्वपूर्ण कुरो यो विधानलाई अहिलेको
संघीयताको आधारमा र अहिलेको संविधानको आधारमा हामीले ढल्काउनु पर्थ्यो किनभने हामीलाई हामीलाई सङ्गठन गर्न अहिले गाह्रो भइरहेको छ मेरै नगरपालिकामा मेरै एउटा एउटा कुरा जोड्छु त्यसपछि अर्को प्रसङ्गमा जान चाहेँ त्यो महासमितिको हलभन्दा बाहिर चाहिँ नेपाल हिन्दू राज्य हुनुपर्छ भनेर हस्ताक्षर भयो नि त्यो तपाईँहरूले थाहा पाउनु भएन कि वास्ता गर्नु भएन होइन थाहा पाएको हो महासमितिको मिटिङमा धेरै महासमिति सदस्यहरूले कुरा उठाएको हो हस्ताक्षर तपाईँको रहेको रहेन त्यसमा मेरो हस्ताक्षर त्यसमा रहेको छैन तर त्यो कुरा उठेको हो र तपाईँको एउटा यो किन उठ्यो कसरी उठ्यो भन्ने त्यो प्रस्तावभन्दा तपाईँ कति नजिक कति टाढा होइन यसमा चाहिँ तपाईँले अघि पनि भन्नुभयो हिन्दू धर्म होइन यो सनातन ओमकार हिन्दू धर्म त्यो भनेको हिन्दू धर्म मात्र होइन हिन्दू धर्मबाट छुट्टिएका जस्तै बुद्धिस्ट धर्म सिख धर्म किरात धर्म जुन हाम्रो नेपालको भूमिमा जुन धर्मको इस्यु छ त्यसैले हामीले अब क्रिस्चियनिटी र तपाईँको मुस्लिम धर्म चाहिँ हामीले हेर्दाखेरि यो बाहिरबाट आएको धर्म भन्ने कन्सेप्ट अथवा हिन्दू धर्मको पाठ होइन त्यसैले यो सनातन धर्मलाई पनि केही न केही संविधानमा पनि ल्याउनु पर्छ भनेर हाम्रा केही साथीहरूले र विशेष गरेर हाम्रो स्वर्गीय नेता कुम्बहादुर खड्गाको यो एउटा उहाँको एउटा धारा थियो एउटा लबिङै थियो यो हस्ताक्षर अभियानप्रति तपाईँको सहमति कि विमति होइन यो कुनै पनि महासमिति सदस्यको अधिकार हुन्छ र विशेष गरेर यो हेर्नुहोस् यो हाम्रो अहिले जनआन्दोलनपछि तीनटा मुख्य परिवर्तन एकैछिन मलाई दुई मिनट तर मैले यसमा छोटो उत्तर चाहेको तपाईँको यसमा सहमति कि विमति मात्र चाहेको मैले मेरो सहमति पनि छैन विमति पनि छैन यसमा चाहिँ छलफल पार्टीभित्र यसको बारे सिरियस छलफल हुनुपर्छ भन्ने मेरो धारणा र यसको हाम्रो महामन्त्री भन्दै हुनुहुन्छ कि जनमत सङ्ग्रह मार्फत त्यसलाई टुङ्गो लगाउनु पर्छ होइन उहाँको त्यो तर्क हो कतिपय साथीहरूको उपसभापतिको होइन अब संहिताबाट हामी के अरे संहिता र धर्मनिरपेक्षताबाट हामी अगाडि पछाडि हट्न सक्दैनौँ भन्ने छ त्यहाँ विभिन्न तर्क छ र यस्तो सेन्सिटिभ कुरा एउटै महासमितिमा हामीले निचोडमा ल्याउन सक्ने परिस्थिति हुँदैन पहिलोपटक यो एजेन्डाकै रूपमा महासमितिमा पेश भएर यसको बारे छलफल भएको छ र केही होइन पार्टी नेतृत्वले पनि ल होइन यो हिन्दू धर्मको बारे तिमीहरू कहिले बोल्न पाउँदैन अथवा पार्टी नेतृत्वले त्यो कहिले भनेको छैन हिन्दू धर्मको बारे पनि लगभग दसजना त्यहाँ साथीहरूमध्ये तिन चारजनाले बोल्दै आएको छ यो चाहिँ हिन्दू धर्मको कुरा है सनातन ओमकार हिन्दू धर्म अलिकति तपाईँको सिम्प्याथी देखियो यसमा होइन यसप्रति सिम्पति होइन यसलाई चाहिँ अलिकति हाम्रो पार्टीले पनि यसलाई अलिकति ध्यान पुर्याउनुपर्छ के हो यसमा यो रिलिजन भने अत्यन्तै सेन्सिटिभ कुरा पनि हो यो तपाईँको यो हाम्रो संसार यो इतिहासमा हाम्रो नेपालको होइन तर संसारको इतिहासमा हेऱ्यो भने सबैभन्दा बढी वार युद्ध धर्मकै कारण भएको छ है त्यसैले यो इस्युहरूलाई हाम्रो मेरो चाहना चाहिँ के हो भने धर्मको कारण यो हाम्रो नेपालमा इन्स्टेबिलिटी धर्मको कारण समस्या आउनुहुन्न भन्ने हाम्रो धारणा छ सबै धर्मलाई हामीले ठाउँ दिनुपर्छ सबैलाई स्पेस दिनुपर्छ अब तपाईँ हामी महासमितिको त्यो हलबाट निस्कौँ होइन हजुर निस्किसक्नुभयो हामी सबै निस्कौँ त्यहाँबाट निस्किसकेपछि तपाईँले अघि त्यो जुन मिल्यौँ हामी अब सङ्गठित भएर अघि बढ्छौँ आदि इत्यादि सबै भन्दै सरकारको कदमप्रति तपाईँहरूले त्यहाँनिर औँला ठडाउनु भएको छ हजुर होइन कि सरकारले ठिक गरिराखेको छैन उसको हिँड्ने बाटो ठिक छैन यसले लिएको नीति ठिक छैन आदि इत्यादि तपाईँहरू भन्दै हुनुहुन्छ तपाईँ अर्थ मन्त्रालय सम्हालेको पनि अनुभव रह्यो तपाईँको हजुर त्यहीँबाट प्रवेश गरौँ हजुर अर्थमन्त्री त हाम्रो विद्वान अर्थमन्त्री हुनुहुन्छ अहिलेको डक्टर युवराज खतिवडा उहाँको विद्वतामा त शङ्का गर्ने ठाउँ रहेन गभर्नर भएर पनि राष्ट्र ब्याङ्क उहाँले राम्रोसँग चलाउनु भएको व्यक्ति हुनुहुन्छ तपाईँ चाहिँ तपाईँ पनि अर्थ राज्य मन्त्री भइसकेको नाताले उहाँको नीतिमा कहाँनिर डिफेक्ट देख्नुभयो होइन म अर्थमन्त्रीलाई तोकेर कोही व्यक्तिलाई तोकेर भन्दिनँ यो सरकारको नीति हो र विशेष गरेर तपाईँले भनिहाल्नुभयो अर्थमन्त्री एउटा विद्वान व्यक्तित्व पनि हो उहाँले आफ्नो
पीएचडी इकोनोमिक्समा दिल्ली स्कूल अफ इकोनोमिक्स दिल्ली युनिभर्सिटीबाट गर्नुभएको थियो. म पनि दिल्ली युनिभर्सिटीमै पढेको हो. मेरो अन्डर ग्रेजुएट हामीहरू सँगै थियौँ. उहाँ पिएचडी गर्दै हुनुहुन्थ्यो, म अन्डर ग्रेजुएटमा म अन्डर ग्रेजुएसन गर्दै थिएँ. तर अनि उहाँ राम्रो असल व्यक्ति पनि हुनुहुन्छ. तर अहिले तपाईँको त्यहाँ तिन चारवटा कुरा देख्यो. यो नेपालमा यति शक्तिशाली सरकार कहिले पनि थिएन. सायद यति शक्तिशाली सरकार अथवा यति शक्तिशाली प्रधानमन्त्री भनेको चन्द्रशमशेरको समयदेखि सायद अहिले चाहिँ यति शक्तिशाली सरकार पहिलोपटक भए होला. बिपी कोइरालाको समयमा पनि उसको टाउकोमाथि राजा महेन्द्र थिए, उसले पनि काम गर्न गाह्रो भएको थियो. र तपाईँको बहुदल व्यवस्था पूर्ण स्थापना भएर गिरिजा प्रसाद कोइराला आइसकेपछि पनि दुई तिहाई उहाँसँग थिएन. तर यो दुइटै सरकारले आमूल परिवर्तन अर्थतन्त्रमा उहाँहरूले गर्नुभएको थियो. विशेष गरेर ल्यान्ड रिफर्म्स जुन बिपी कोइरालाले गर्नुभएको थियो, भूमि सुधार. र यहाँ हाम्रो गिरिजा प्रसाद कोइरालाले अर्थतन्त्रलाई यो त्यो बेला त सबै लाइसेन्स अनुसार अर्थतन्त्र छ, खुला अर्थतन्त्र गर्नुभयो. तर अहिले यो ठुलो शक्तिशाली सरकारले आमूल परिवर्तन अर्थतन्त्रमा कुनै एउटा मेजर स्टेप लिएको एक हामीले देख्दैनौँ. दोस्रो कुरा एउटा के थियो भने, अब नेपालमा आर्थिक विकास सबैको चाहना, सबैको एजेन्डा, काङ्ग्रेसको पनि र पब्लिकको पनि चाहना हो. र अब हाम्रो संविधान लेखिसकेका छ, स्थिरता अब शान्ति महिनामा खोजेर चाहिँ यी सबै कुरा थियो छैन, अलिअलि त्यति पनि भएन. एउटा उदाहरण, अहिले विदेशी लगानी यो वर्ष यो समय पोहोर साल 10 अरब चान्चुन विदेशी लगानी थियो. आज एक वर्षपछि 5 अरब भन्दा कम छ. एउटा उदाहरण, किन यही सरकारको कारणले घट्यो? होइन, यो सरकारको कारणले घटेको. यसमा यो सरकारमा लगानीकर्ता स्वदेशी या विदेशीको भरोसा भएन. किन? यो डडा छ. किन? अहिले दुई तिहाई पनि के छ र? होइन, जुन हिसाबले केही कुरा मिलेन भने तिमीलाई थुनिदिन्छु भनेको छ, तर्साउने गरेका छ, मिडियाकर्मीलाई धम्काएको छ. होइन, त्यही कारणले पनि अहिलेको परिस्थिति र तपाईँको स्वदेशी लगानीकर्तालाई त यसले अलिकति असुरक्षित बनायो होला, विदेशी लगानीकर्तालाई त यो कुराको खास मतलब भएन. किन? विदेशी लगानीकर्ता कुनै पनि देशमा जानको निम्ति त्यहाँकै स्वदेशी व्यापारीहरूले आफ्नै देशबाट पैसा बाहिर निकालेको छ भने कुनै बेकुफ हुन्छ विदेश त्यहाँ उसले चाहिँ पैसा हाल्ने? उसलाई त झन् विदेशी लगानीको निम्ति, विदेशी लगानी हेर्नुहोस्, यो ट्रेन्ड हेर्नुहोस्, विदेशी लगानीको निम्ति सबैभन्दा पहिला स्वदेशी लगानी नबढिकन कुनै पनि देशमा विदेशी लगानी बढाएको छैन. विदेशी त एउटा स्थिर सरकार, उसको लगानीको सुरक्षा, लगानी गर्ने वातावरण, ए चिज चाहिने होइन हो. अनि हामीसँग स्थिर सरकार पनि भयो, लगानी गर्ने वातावरण पनि, लगानी गर्ने वातावरण कसरी भयो? अहिले त्यो अहिले विदेशी विदेशीहरूले पनि अब जुन रिप्याट्रिएसन पैसा प्रफिट बाहिर लग्ने त्यो इस्युमा प्रश्न कुरा छैन. अहिले तपाईँको जबसम्म स्वदेशी लगानीकर्ताहरू नै उनीहरू कुनै पनि विदेशी लगानीकर्ताले कोही न कोहीसँग सल्लाह गरेर त आउँछ नि. ए, तपाईँको भनाइको मूल अर्थ आशय यो रह्यो कि जबसम्म स्वदेशी लगानीकर्ताहरू सुरक्षित हुँदैनन् र उनीहरूले लगानी गर्ने वातावरण यहाँ छ भनेर भन्दैनन् तबसम्म विदेशी लगानीकर्ता आउँदैनन्. भनेर मात्र होइन, जबसम्म उनीहरूले फेरि आफ्नै पैसा पनि रिइन्भेस्ट नेपालमा आफै गर्दैन स्वदेशी लगानीकर्ताले, विदेशी लगानीकर्ता आउँदैन. डोमेस्टिक इन्डस्ट्रीमा ग्रोथ नभइकन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउन गाह्रो हुन्छ. अहिले स्वदेशी लगानीकर्तालाई त्यत्रो धेरै समस्या छ र लगानी गर्नको लागि, उनीहरूको लगानीको सुरक्षा नै नहुने, लगानी गर्ने वातावरण नै नहुने, अथवा पैसा लगानी गर्दा असुरक्षित हुन्छु कि भन्ने अवस्था छ र? खोइ त्यही भन्छन् व्यापारीहरूले. तपाईँहरूलाई हो, हामी असुरक्षित भयौँ भन्छन् तपाईँहरूले? हामी सिक्योर छैनौँ भन्छ, हामी कन्फिडेन्ट छैनौँ भन्छ. यो सरकारको भोलि पोलिसी के हुन्छ हामीलाई थाहा छैन. तपाईँलाई पनि त्यस्तो लाग्छ? लाग्छ मलाई जब त
तपाईको गृहमन्त्रीले यो कुरा मिलेन भने तिमीलाई थुनिदिन्छु भनेर चिट्ठी काटेर व्यापारीहरूलाई तर्साउन लाग्छ। जब तपाईको एउटा सरकारी टेलिभिजन प्रोग्राममा एउटा इन्टरभ्युअरले अलिकति च्यापेर मन्त्रीलाई प्रश्न गरिसकेपछि त्यो व्यक्तिलाई को प्रोग्राम हटाइन्छ भने यो के हो? सरकार के तानाशाही हो? तानाशाहीतिर जान खोजेको छ। तर म सरकारलाई र नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने शासकहरूको मनमा त्यो त हुन्छ नि, होइन कि सबै तपाईँहरू नै सरकारमा रहँदाखेरि पनि त्यो मानसिकता देख्थ्यौँ नि हामी। मैले भने मानोस् भनेर त्यो डिक्टेट गरेको देखिन्थ्यो नि, नमान्दाखेरि प्रधान न्यायाधीशलाई त महाभियोग ला, होइन भने प्रधान न्यायाधीशलाई महाभियोग लाउनु र तपाईँको अहिलेको परिस्थिति अलि फरक छ। तर भनौँ न, प्रधान न्यायाधीश भयो, प्रहरी महानिरीक्षकको कुराहरू भयो, त्यहाँनिर पनि त तपाईँहरूले त पुरै पन्जा त फिजारेकै थियो नि। होइन, प्रहरी त यो सरकारले के गरेको छ र त्यति त होइन। तपाईँको अहिले सरकारले जुन किसिमले जुडिसियरीमा होइन त लोकतान्त्रिक सरकार थियो नि त होइन, तपाईँको प्रहरी निरीक्षकमा आइजी बनाउने केसमा एउटा गल्ती यो हाम्रो सरकारले त्यो बेला गरेको हो अथवा प्रचण्ड सरकारले, उहाँहरूले आफ्नो यो कुराहरू एक महिना अगाडि नै टुङ्गो लाएर पुरानो उपेन्द्र आइजिपी उपेन्द्रजीलाई विदामा पठाउनु पर्ने थियो। तर यो प्रोलङ भयो र सरकारसँग अधिकार के छ भने चारजना एआइजीको जसको नाम सिफारिस भएर पब्लिकले पत्याए, चारजना होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, चारजना मध्ये एकजना जसलाई गरे पनि हुन्थ्यो। मैले बुझाएअनुसार प्रकाश अरियाल एक नम्बरमा थिए, नवराज सिलवाल दुई नम्बरमा थिए, जयबहादुर चन्द तिन नम्बरमा थिए, भण्डारी एआइजी चार नम्बरमा थिए, चारजना मध्ये जसलाई गरे पनि हुन्थ्यो। तर कमजोरी के भयो भने यो एक महिना अगाडि नै गरिहाल्नुपर्ने, तर यो अन्तिमसम्म आइसकेपछि सबै मान्छेलाई खेल्ने ठाउँ पनि भयो। तपाईँहरूलाई ठाउँ कतिसम्म दिनुभयो भने नवराज सिलवाललाई आइजिपी बनाएको भए, उनी आइजिपी मात्रै हुन्थे, आइजिपी नबनाउने सांसद भए तपाईँलाई चुनावमा हराइदिए, यो हुँदो रहेछ। चुनावमा कहिले हार हुन्छ कहिले जित हुन्छ, जुन हिसाबले यो पब्लिक सेन्टिमेन्ट हाम्रो विरुद्ध गयो त्यो चाहिँ पोलिटिकली हाम्रो पोलिटिक नाइभनेस भनौँ न, हाम्रो कमजोरी देख्यो। तर म आग्रह पनि गर्न चाहन्छु, हाम्रो नेपालको यो 10-15 वर्षको इतिहासमा हामीले हेऱ्यो भने मूल परिवर्तनहरू यो संविधान लेख्ने होस् काङ्ग्रेसको नेतृत्वमा लेखेका छ, स्थानीय चुनाव गराउने होस् काङ्ग्रेसको नेतृत्वमा भएको छ, छ महिनाभित्र तिनटै तहको निर्वाचन गराउने काङ्ग्रेसले गरेका छ। तर प्रब्लम समस्या काङ्ग्रेसमा के छ भने हामीले गरेको कुरा हामीले हाइलाइट गर्न सक्दैनौँ। किन? हाम्रो यो हाम्रो के हो कि यो हाम्रो कमजोरी हो, त्यो तपाईँहरूको मुख त कसरी थुन्या छैन, थुन्या छैन, हात पनि समाते छैन, हात पनि समाएको छैन। यो हाम्रो सङ्गठन सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब हाम्रो कमजोरी रहेछ भनेर तपाईँले थाहा पनि पाइसक्नु भएको, अब थाहा पाएर अब हामी सुधार्नतिर लागिरहेछौँ। रोग के हो भनेर नचिन्नु पो डर हो त, रोग चिनिसकेपछि उपचार त संसारमा कति छन् छैन र? होइन, उपचार छ, कहिले उपचार गर्दा गर्दा पनि लाग्दैन। त्यसैले काङ्ग्रेसले अब हामीले विभिन्न कार्यक्रममा यो प्रशिक्षण कार्यक्रममा मैले पनि भनेको छु, त्यो के अरे कोहीको पिठो पनि बिक्छ कोहीको चामल पनि नबिक्ने भन्ने त्यही परिस्थिति, काङ्ग्रेसको चाहिँ चामल बिक्छ, हाम्रो काम चामल पनि बिक्न सकेका छैनौँ। हाम्रो त्यत्रो संविधान लेख्ने तपाईँको 2007 सालदेखि आजसम्म संविधान सुशील कोइरालाको नेतृत्वमा संविधान लेख्या छ, स्थानीय चुनाव 22 वर्षपछि गरा छ, त्यो महत्त्वपूर्ण हुन्छ कि को आई नेपालमा आइजिपी बन्यो कुन महत्त्वपूर्ण हुन्छ? तर नेपाली जनतालाई नेपाली जनताको निम्ति त आइजिपीको बन्ने महत्त्व रहेछ, त्यो नेपाली जनताको गल्ती होइन हाम्रो गल्ती हो, किनभने हामीले बुझाउन सकेन। तर एमाले चाहिँ अत्यन्तै उहाँहरूको विशेष गरेर यो सोसियल मिडियामा अत्यन्तै राम्रो व्यापारी त्यो हो नि होइन, जो चाहिँ हिउँ होइन हिउँ नै हिउँ भएको ठाउँमा पनि बरफ बेचेर आउँछ नि, आइसक्रिम बेचेर आउँछ नि होइन, तपाईँहरू चाहिँ नि होइन गर्मी भएको ठाउँमा पनि आइसक्रिम बेच्न नसक्ने व्यापारी पर्नु भएछ। हामी राम्रो व्यापारी भएन, इमान्दार व्यापारी भयो समस्या त्यहाँ, व्यापारी भनेपछि इमान्दार कहाँ हुन्छ, किन हुँदैन?
व्यापारी इमानदार हुँदैन, टेलिभिजन होस् तपाईँ जस्तो मान्छे इमानदार हुँदैन, मान्छे त इमानदार हुन्छ तर हाम्रो हाम्रो नाफा नहेर्ने हो, अरू के हुन्छ? नाफा नाफा खाएर बदमास हुन्छ, नाफा व्यापार किन गर्ने? होइन, नाफा कमायौँ, कम नाफा कमायौँ कि जति नाफा कमाउन सक्ने कमाउन सकेनौँ, यो भनेको तपाईँहरूको नेतृत्वको कमजोरी हो नि त। र जुन त्यो नेतृत्वको कमजोरी हो भन्ने कुरा तपाईँहरू फेरि स्वीकार गरिराख्नु भएको छैन। किन गरेका छैनौँ? हाम्रो नेतृत्वको कमजोरी नभई चुनाव हार्छौँ, तर नेतृत्व भने हामी सबै पनि हो। मुख्य नेतृत्वको कमजोरी हो भने त त्यो नेतृत्वलाई तपाईँले यति कमजोरी गर्नुभयो भो, अब टेक रेस्ट भन्नु पऱ्यो नि त। होइन, टेक रेस्ट हो कि होइन त अब हामीले त उसमा भन्न पर्यो नि, मतलब अझै कन्फर्म हुनु न तपाईँहरू कि नेतृत्वकै कमजोरी हो भनेर। होइन, नेतृत्वकै कमजोरी त हो नि, नेतृत्वले पनि तिम्रो शेरबहादुर देउता अथवा रामचन्द्र पौडेलले त्यो कमजोरी तिम्रो मात्र हो भनेर मलाई त कहिले देखाएको छैन, अथवा कार्यकर्तालाई भनेको छैन। केपी ओली एउटै मञ्चमा उभिएर डेढ घन्टा सम्बोधन गर्न सक्नुहुन्छ, प्रचण्डजी हेर्नुहोस् त डेढ घन्टा बोल्न सक्नुहुन्छ, तपाईँको सभापति हेर्नुहोस् त 9 मिनट बोल्नको लागि पनि उहाँलाई 3 चोटि पानी खानुपर्छ। होइन, उहाँको भाषण गर्ने शैली अथवा भाषण उहाँको अत्यन्तै राम्रो छ भन्ने आर्गुमेन्ट हामीले गर्न खोजे होइन। भाषण गर्ने मान्छेले देश राम्रो चलाउँछ भन्ने हो भने अर्कोपालि चुनाव होइन, कसले सबभन्दा राम्रो भाषण गर्छ भन्ने भाषण कम्पिटिसन गरौँ, अथवा कसले सबभन्दा राम्रो उखान टुक्का गर्छ भनेर त्यसको कम्पिटिसन गरौँ, र त्यो तपाईँको पुरानो यो रोममा पुरानो ग्रिसमा को तपाईँको त्यो राजा बन्ने जो सबभन्दा बढी दौड्न सक्छ, के अरे हन्टिङ के अरे शिकार गर्न सक्छ त्यसलाई राजा बनाउने भन्ने एउटा तर्क त्यसलाई राजा बनाउँथ्यो होइन। अहिले हाम्रो नेपालमा कसलाई प्रधानमन्त्री बनाउँदा भने जसले जनताको मत लिन सक्छ, जसले विकास गर्न सक्छ, जसले सबभन्दा राम्रो उखान टुक्का अथवा जसले सबभन्दा राम्रो भाषण गरेर मात्र प्रधानमन्त्री बन्दैन। तर म मान्दछु, तर म मान्दछु डेलिभरीको महत्त्व छ नि, महत्त्व हुँदो रहेछ छ होइन। त्यसैले हाम्रो पार्टीभित्र पनि राम्रो स्पिच दिने मान्छेहरू अहिले पपुलर भएको छ। तपाईँहरूको त अब कोही स्वरै नबुझ्ने, कोही स्वरै सुकेका नेताहरू मात्र लिएर कहाँ पुग्ने त अब? होइन, यो तपाईँको भाषण मात्रै एउटा होइन, तर तपाईँले भन्नुभयो र एउटा कुरा अघि भनेको कुरालाई म जोड्न चाहन्छु, हाम्रो हार्नुको कारण एउटा नेतृत्व लिडरसिपको कमजोरी पक्कै हो। त्यसैले अब यो लिडरसिप लाई योभन्दा राम्रो लिडरसिप ल्याउनको निम्ति अहिले हामीले जबरजस्ती महासमितिमा गर्ने ठाउँ छैन। अब तपाईँहरू हाम्रो महाधिवेशन हो, तर लिडरसिप यस्तो छ पनि भन्नुहुन्छ, हामी अब सशक्त हुन्छ पनि भन्नुहुन्छ, तपाईँहरूको पार्टी नेताहरूले भने सुने मैले संसदमै पनि हाम्रो पार्टी कहाँ छ, दल कहाँ छ भनेर यसरी खोज्नु पर्ने भयो, देखिएनौँ हामी भनेर। अनि सुने मैले कि तपाईँहरूको प्रमुख सचेतकले भनेको अब देखिने गरी हामी उपस्थित हुन्छौँ भनेर, तर संसदमा सत्ता पक्षको नेता बोल्नुभयो प्रचण्डजी, यो लोकतन्त्र भने त बडा अप्ठ्यारो हुँदो रहेछ, ड्याम ड्याम डिसिजन गर्न नपाइने भनेर। तपाईँहरू लोकतन्त्रवादी संसदमा हुनुहुन्छ, ए के भन्यो यो भनेर एक्चुली प्रश्नसम्म पनि गर्न सक्नु भएन, भनेको कुन कुरामा प्रश्न गर्नुपर्छ भन्ने कुराको पनि अब हेक्का पाउनु थाल्नुभयो तपाईँहरूले? त्यो होइन, हेर्नुहोस्, त्यहाँ यो तपाईँले एउटा उदाहरण दिन्छु, म अर्को उदाहरण पनि दिन्छु। यो तपाईँको यहाँ धेरै प्रश्न नेपाली काङ्ग्रेसलाई जब नीति तथा कार्यक्रम सरकारले नीति तथा कार्यक्रम ल्याएको थियो त्यो बेला हामीले त्यो हाउसमा त्यसलाई विरोध बिना अथवा मौन समर्थन गरेर पास हुन दियो, त्यसमा धेरै ठुलो कुरा उठ्याएको थियो र हामीले मैले पनि प्रश्न उठाएँ, यो कहिले हाम्रो कहिले नभएको चिज के गरायो भनेर प्रश्न उठाउँदाखेरि हाम्रा नेताहरूले के भन्यो भने हेर हेर यो परिस्थिति अर्कै छ र यो सरकारलाई नेपाली जनताले 2/3 दिएको छ, 2007 सालदेखि हामीले संविधान मार्फत आउनुपर्ने संविधान सभा मार्फत यो निर्वाचन भएको छ, नयाँ परिस्थिति छ यो गणतन्त्र नेपालको र नयाँ संविधान अन्तर्गत यो चुनाव भएको छ, त्यसैले हामीले यसलाई समर्थन गरेको होइन, मौन समर्थन गरेर सरकारलाई विशेष गरेर अब आउने नीति तथा कार्यक्रम र विशेष गरेर आर्थिक विकासको निम्ति इकोनोमिक डेभलपमेन्टको निम्ति नेपाली काङ्ग्रेस पनि सरकारलाई सहयोग गर्न हामी तयार छौँ भनेर मेसेज पठाएको हो
भनेर त्यो चाहिँ हाम्रो इन्टेन्सन थियो सरकारलाई सरकारले बुझिदि गरिदिएको मेसेज कि नबुझिन गरिदिएको मेसेज अब राजनीति योभन्दा प्रष्ट मेसेज कसरी दिन सक्छ सरकारले बुझेछ त तपाईहरुको अब सरकारले बुझ्यो कि बुझेन मलाई थाहा भएन त्यो उहाँहरुको कुरो हो तर पब्लिकले पब्लिक भन्दा पनि हामीसँगै नजिक भएका हाम्रै बुद्धिजीवी साथीहरुको प्रश्न त्यो आएको थियो किन गरे भन्दाखेरि तर्क चाहिँ त्यो थियो त्यसैले अब उपस्थितिको बारे पनि हाउसमा पक्कै पनि जुन अहिले हाम्रो उपस्थिति छ हाउसमा त्यो उपस्थिति भन्दा हाम्रो उपस्थिति अझै राम्रो हुनुपर्ने अझै तर्कबद्ध हुनुपर्ने तर त्यो उपस्थिति हुन सकेको छैन किनभने हाम्रो संख्या पनि त्यहाँ अलि सानै छ संख्या एउटा पार्ट हो तर प्रश्न उठाउन त एकजनाले पनि सक्छ नि प्रश्न उठाउन सक्छ म तपाईँलाई भन्ने कुरा म मान्छु तर खत्तमै प्रस्तुति पनि त्यहाँ छैन तर अझै त्यसलाई क्रियाशील बनाउनु पर्ने परिस्थिति एकजना बौद्धिक मानिसले भनेको सुनेको थिएँ मैले कि टिप्पणी गर्दैन त्यो कि काङ्ग्रेसले चाहिँ विपक्षी के हो भन्ने कुरा पनि भुलिसकेछ आफ्नो भूमिका पनि भुलिसकेछ भनेर होइन त्यो आएछ यो कुराहरू आएछ त्यही मैले भनिहालेँ हाम्रो प्रस्तुति हाउसमा सत्तामा बस्दा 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 चाहिँ विपक्षको भूमिका कस्तो हुन्छ भनेर तपाईँले भुलेको जस्तो लाग्यो हो होइन तपाईँको हाम्रो यो 12 वर्ष यो जब प्रचण्डजी र माओवादी जङ्गलबाट आएर हाउसमा गए त्यो बेलादेखि शेरबहादुर देउवाले राजीनामा गरेको समय 12 वर्षको समयमा लगभग 75% लगभग समय कम्युनिस्टका प्रधानमन्त्री भाछन् 10% समय न्युट्रल गभर्मेन्ट र हामीहरू भने लगभग 20% समय मात्र सरकारमा त्यसैले कहाँ प्रश्न उठाउनु पर्छ कहाँ नियम आपत्ति गर्नुपर्छ कहाँ रोस्टम घेर्नुपर्छ भन्ने कुराको हेका पाउनु भएन मैले अघि भनिहालेँ हेका पाएछौँ गरेको छौँ तर जति गतिविधि लिएर अगाडि बढ्नुपर्ने हाम्रो पर्फर्मेन्स जति राम्रो हुनुपर्ने त्यति राम्रो भएको छैन तर खत्तमै भयो डुबी नै सक्यो टर्च लाइट बालेर खोज्नुपर्छ भन्ने चाहिँ यो चाहिँ अलिकति बढी भयो के तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद बोलाइदिनु भयो आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता उदय शमशेर राणासँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार